हेलो नमस्कार, म अनिल शर्मा तपाईहरु समक्ष उपस्थित भइदिएको छु यो हायर नगर ट्युसनमा, जसमा म चाहिँ केमिस्ट्री पढाउँछु। यो केमिस्ट्रीमा फर्स्ट म सुरु गर्ने च्याप्टर भनेको नोमेनक्लेचर हो। सो नोमेनक्लेचर पढाउँदाखेरि नोमेनक्लेचरमा नेमिङहरु कसरी दिने, अर्ग्यानिक कम्पाउन्डको बारेमा त्यसको बारेमा हामी यसमा पढौँला। सो नोमेनक्लेचर पढ्दाखेरि हामी नोमेनक्लेचरलाई डिभाइड गरौँ। नोमेनक्लेचर भनेको दुईटा भनेको फर्स्टमा नोमेनक्लेचर गर्दाखेरि हामी पहिला त्यसको कमन नेम लेख्छौं, कमन नेम। त्यसपछि त्यसको के लेख्छौं, आइपिक नेम, आइपिक नेम। कमन नेम लेख्छौं पहिला, त्यसपछि के लेख्छौं, आइपिक नेम। अब कमन नेम लेख्दाखेरि याद गर्नुस्, कमन नेम। सो कमन नेम लेख्दाखेरि कमन नेमको दुईटा टेक्निक छ। यदि CH3 फंक्शनल ग्रुप, यदि H फंक्शनल ग्रुप, दुईटा कुरा है, फंक्शनल ग्रुप है। अब फंक्शनल ग्रुप के त, सिम्पल जान्नलाई फंक्शनल ग्रुप यो कुरा बुझ्नुस्। एउटा हुन्छ हाइड्रोकार्बन एलिमेन्ट, एउटा के हुन्छ हाइड्रोकार्बन एलिमेन्ट, एउटा हुन्छ हेटेरो एलिमेन्ट, हेटेरो एलिमेन्ट। कुरा बुझ्नुस्, हाइड्रोकार्बन एलिमेन्ट भनेको हाइड्रो भनेको हाइड्रोजन, कार्बन भनेको कार्बन। सो हाइड्रोकार्बन एलिमेन्ट भनेको जहिले नि हाइड्रोजन र कार्बन हो। हाइड्रोजन र कार्बन भएको एलिमेन्टलाई हामी के भन्छौं, हाइड्रोकार्बन एलिमेन्ट। हेटेरो एलिमेन्ट भनेको यो दुईटा बाहेकको एलिमेन्टलाई हामी के भन्छौं, हेटेरो एलिमेन्ट। एक्सेप्ट हाइड्रोजन एन्ड कार्बनलाई हामी के भन्छौं, हेटेरो एलिमेन्ट। त हाइड्रोजन र कार्बन बाहेक के छ भन्नुस् त। हाइड्रोजन र कार्बन बाहेक अक्सिजन छ, नाइट्रोजन छ, फस्फोरस छ, सल्फर छ, जति नै छ क्या है, जति नै छ। हाइड्रोजन कार्बन दुईटाले छोड्नुस्, बाँकी जति आउँछ तपाईलाई सबै के हो त, हेटेरो एलिमेन्ट हो। के हो त्यो, हेटेरो एलिमेन्ट। अब हामीले जान्नुपर्ने फंक्शनल ग्रुप, के जान्नुपर्ने, फंक्शनल ग्रुप। सिम्पल जान्नलाई के, डिफिनेसन त हैन तर बुझ्नलाई कहिले जहिलेसम्म नि याद राख्नुले एउटा टेक्निकली बुझ्नु भने फंक्शनल ग्रुप भनेको के, ग्रुप भनेको जहिले नि एउटा व्यक्तिबाट ग्रुप त बन्दैन, जहिले कतिवटा हुनु पर्यो, दुईटा वा दुईभन्दा बढी व्यक्ति हुनु पर्यो, तब ग्रुप बन्छ क्या। सो ग्रुप हुनलाई के हुनु पर्यो, यो दुईटै एलिमेन्टको के मिक्स भइदिनु पर्यो क्या। जस्तै हाइड्रोकार्बनबाट एउटा वा दुईटा एलिमेन्ट अनि हेटेरोबाट एउटा वा दुईटा, यो दुईटैबाट यदि एलिमेन्ट मिक्स भइदियो भने त्यो के बनिन्छ, ग्रुप बनिन्छ है। त्यो भनेको फंक्शनल ग्रुप हो है। कुरा बुझ्नुस्, जस्तैमा यो दुईटाको मिक्सचर बनाउनुस् त, हाइड्रोकार्बन एलिमेन्टको र हेटेरोको मिक्सचर बनाउनुस्। त जस्तैमा हाइड्रोजन लियो भने यसबाट अक्सिजन लिनुस्, अर्थात् OH। OH भनेको एउटा के हो, फंक्शनल ग्रुप हो क्या। कुरा बुझ्नुभयो। हेटेरो र हाइड्रोको मिक्सचर छ कि छैन, यो यसमा अक्सिजन भनेको हेटेरो छ, हाइड्रोजन भनेको हाइड्रोकार्बन छ। कुरा बुझ्नुभयो। यो दुईटाको मिक्सचर भयो कि त्यो के हो, फंक्शनल ग्रुप हो क्या। जस्तैमा कसैले कार्बन लियो रे, कुरा बुझ्नुस्, कसैले दुईटा O लियो रे यस्तो, अनि फेरि यसबाट H लियो रे। त म कुरा अरु केही जान्दिन, कुरा यति जान्न खोज्छु, यो दुईटाको मिक्सचर छ कि छैन यसमा। यसको कार्बन भयो, हाइड्रोजन यसको भयो, अनि यसको अक्सिजन भयो, आयो क्या है। त दुईटाको मिक्सचर भयो कि त्यो के हो, फंक्शनल ग्रुप हो। दुईटाको मिक्सचर भनेको नै के हो, फंक्शनल ग्रुप हो। कुरा बुझ्नुस्। अनि यो कुनै कुनामा लेखेर राख्नुस्। हाइड्रोजनको जहिले नि कतिवटा ह्यान्ड हुन्छ, एउटा, अक्सिजनको दुईटा, नाइट्रोजनको तीनटा, कार्बनको चारवटा है। हामीले विशेष गरी यसमा जान्नुपर्ने तीनटै चारै जानौँ न, यो नोमेनक्लेचरमा चारवटै जान्नुपर्छ। त कार्बनको जहिले नि कतिवटा ह्यान्ड हुन्छ, चारवटा ह्यान्ड हुन्छ। हाइड्रोजनको जहिले नि कतिवटा, एउटा ह्यान्ड हुन्छ। अक्सिजनको दुईटा, नाइट्रोजनको तीनटा। कुरा बुझ्नुस् है, त्यो ह्यान्ड हो क्या। कतिवटा ह्यान्ड समात्नु, यो चारवटा समात्यो भने त्यो स्टेबल छ, चारवटा मध्ये तीनटा समात्यो भने अनस्टेबल, दुईटा समात्यो भने अनस्टेबल, एउटा समात्यो भने तीनटा खाली हुन्छ, सो अनस्टेबल। चारवटै समात्यो भने त्यो स्टेबल हो क्या। सो अब यो कमन नेम लेख्ने टेक्निक भनेको यो दुईटा छ। यदि फंक्शनल ग्रुप, अब त फंक्शनल ग्रुप चिन्ह आउँछ नि त। फंक्शनल ग्रुप भनेको के रे,
त्यो दुईटाको मिक्सचर हुनु, त्यो दुईटाको मिक्सचर भयो कि त्यो के हो फङ्सनल ग्रुप हो। हाइड्रोकार्बन एलिमेन्टको र हेटेरो एलिमेन्टको मिक्सचर हुनु है भन्नुहोस्। सो यदि फङ्सनल ग्रुपसँग CH3 एट्याच छ भने त्यो CH3 को नाम हुन्छ एसिड। के नाम हुन्छ एसिड। यदि फङ्सनल ग्रुपसँग H एट्याच छ भने त्यसको नाम हुन्छ फर्म। त्यसको नाम के हुन्छ फर्म। अब कसरी नाम लेख्नुस् जस्तैमा भन्नुहोस् CH3 C++O अनि H भन्नुहोस् त यसमा फङ्सनल ग्रुप कता हो? फङ्सनल ग्रुप मात्र म चिनिरहेको छु के चिन्ह लगाइरहेको के फङ्सनल ग्रुप कता हो भन्नुहोस्। यो फङ्सनल ग्रुप छ छैन, किनकि हेर्नुहोस् त यसमा कार्बन र हाइड्रोजन छ। यो भनेको मात्र हाइड्रोकार्बनबाट बनेको एलिमेन्टहरू छ, तर फङ्सनल ग्रुप भनेको दुईटैको के हुनु पर्यो मिक्सचर हुनु पर्यो क्या। सो यहाँ आउनुहोस् त यो कार्बन यहाँ हाइड्रोजन छ अक्सिजन छ, यसमा भनेको दुईटै छ कि छैन हाइड्रोकार्बन र हेटेरो दुईटै छ। सो यो फङ्सनल ग्रुप हो क्या। अब यो फङ्सनल ग्रुपसँग डाइरेक्ट एट्याच हुनु पर्यो क्या। फेरि फङ्सनल ग्रुपसँग डाइरेक्ट एट्याच CH3 हुनु पर्यो, फङ्सनल ग्रुपसँग डाइरेक्ट एट्याच के H हुनु पर्यो। अब भन्नुहोस् त यो फङ्सनल ग्रुप भयो भने यो फङ्सनल ग्रुपसँग डाइरेक्ट एट्याच CH3 छ कि छैन छ। सो यो CH3 को नाम के हुन्छ त एसिड। के नाम हुन्छ एसिड। अब के कुरा बुझ्नु पर्यो यो फङ्सनल ग्रुपको नाम के हो त। सो अब म यो अघिल्लो लेक्चरमा पढाउँछु यो फङ्सनल ग्रुपको नाम के हो। आजलाई त म लेखिदिरहेको छु। यो फङ्सनल ग्रुपको नाम हो अल्डिहाइड। के हो अल्डिहाइड। याद गर्नुहोस् के नाम हो यसको अल्डिहाइड। सो अब यसको त नाम एसिड भयो अनि यसको नाम के त अल्डिहाइड छ भने सिधै एड गर्नुहोस् अल्डिहाइड। अब दुईटाले एकै ठाउँमा पढ्नुहोस् त एसिटल डिहाइड। कुरा बुझ्नुभयो? एसिडमा के जोड दिया हो अल्डिहाइड। सो यसको नाम के भयो त एसिटल डिहाइड। अब कहीँ एसिटल डिहाइडको फर्मुला लेख भनेर आयो भने लेख्न त सक्नुहुन्छ होला। एसिड भनेको के हो? एसिड भन्ने बित्तिकै के हुनु पर्यो CH3 अनि अल्डिहाइड भनेको अल्डिहाइडको फङ्सनल ग्रुप। सो याद गर्नुपर्छ अल्डिहाइडको फङ्सनल ग्रुप के हो त COH। अब अर्को कुरा लेख्दाखेरि के छ अर्को लेख्नुहोस् यसको लेख्नुहोस् यसको CH3 भयो C++O भयो OH भयो क्या। ल यसको लेख्नुहोस्। म यो फङ्सनल ग्रुपको नाम लेखिदिरहेको छु कार्बोज्यालिक एसिड है। यो फङ्सनल ग्रुपको नाम के हो कार्बोज्यालिक एसिड। ल भन्नुहोस् यो फङ्सनल ग्रुपसँग यो CH3 डाइरेक्ट एट्याच छ कि छैन छ। सो यो CH3 को नाम के भयो त एसिड। कुरा बुझ्नुभयो एसिड। के पढिरहेछौँ हामी कमन नेम। के पढिरहेछौँ कमन नेम एसिड भयो। अनि यो फङ्सनल ग्रुप छ कि छैन छ, किनकि यसमा हेटेरो एलिमेन्ट र हाइड्रोकार्बन एलिमेन्ट दुईटैको मिक्सचर छ। सो यो फङ्सनल ग्रुप छ। अब यो फङ्सनल ग्रुपको नाम के हो त कार्बोज्यालिक एसिड। सो एसिड प्लस के एड गर्नुपर्छ कार्बोज्यालिक एसिड। कुरा बुझ्नुभयो? ल भन्नुहोस् त एसिड कार्बोज्यालिक एसिड भनेको एउटा सुटेबल नेम भयो त भएन क्या। एउटा सुटेबल नेम भनेको यसबाट के हटायो भने एउटा सुटेबल नेम आउँछ। भन्नुहोस् एसिड कार्बोज्यालिक एसिड भनेको सुटेबल नेम भएन। लेख्नु भन्ने यस्तै हो तर यस्तो त छ भएन। सो अब के हुन्छ यसबाट यो कार्बोजाइल भनेको कट्छ क्या। कार्बोजाइल कट्यो भने के आउँछ भन्नुहोस् त एसिड अनि आइसी एसिटिक एसिड। कुरा बुझ्नुभयो एसिटिक एसिड है। सो एसिटिक एसिडको फर्मुला के हो कसैले सोध्यो भने त एसिड भनेको के हो CH3 हो अनि एसिड भन्ने बित्तिकै के आउनु पर्यो त कार्बोज्यालिक एसिडको फङ्सनल ग्रुप COH। बुझ्नुभयो? लेख्नुहोस् यसको CH3 C++O अनि CH3 क्या। यसको नाम यो CO भनेको फङ्सनल ग्रुप छ कि छैन छ, किनकि यसमा हेर्नु हाइड्रोकार्बन एलिमेन्ट कार्बन भयो हेटेरो भनेको अक्सिजन भयो। सो दुईटाको मिक्सचर हुने बित्तिकै के हो त फङ्सनल ग्रुप। अब यो फङ्सनल ग्रुप के को त आजलाई म लेखिदिइरहेको छु। यो भनेको किटोनको के को किटोन किटोनको। ल भन्नुहोस् त यसको नाम के होला त CH3 डाइरेक्ट एट्याच फङ्सनल ग्रुप छ भने CH3 को नाम के हो एसिड।
के हो एसिड एसिड प्लस के लेख्नु पर्ने हामीले किटोन अब भन्नुस् त यो सुटेबल नाम भयो त एसिड किटोन सुटेबल नाम भयो भएन क्या सो सुटेबल नामको लागि यसबाट के हटाउनु पर्यो त यो के हटाइदिनु क्या के हटायो भने के भन्छ भन्नुस् त एसिटोन एउटा सुटेबल नाम हाल्ने त एसिटोन एसिड भनेको CH3 ओएन भनेको के हो त किटोन ओएन भनेको के हो किटोन सक्नुहुन्छ है लेख्न नाम के कमन नेम लेख्दाखेरि हामीले के जान्यौं फंक्सनल ग्रुपसँग CH3 छ भने CH3 को नाम के हुन्छ एसिड कुरा बुझ्नुस् अनि जुन फंक्सनल ग्रुप छ नि त्यसको नेम अल्डिहाइड छ भने अल्डिहाइड कार्बोक्सिलिक एसिड छ भने इक एसिड किटोन छ भने ओएन मात्र बुझ्नुभयो त्यति हो यो तीनटा विशेष गरेर हाम्रो अर्ग्यानिकमा जहाँ नि मिल्छ क्या एसिटोनको फर्मुला लेख के रे एसिटोन भयो एसिटिक एसिड के हो फर्मुला लेख एसिटल अल्डिहाइड के हो फर्मुला लेख त्यस्तो क्या अब आउनुस् यो एच वालाको कुरा गरौँ सो एच वालाको कुरा गर्दाखेरि सुन्नुस् फंक्सनल ग्रुपसँग एच हामी त्यही तीनटाको फेरि गरौँ एच लाग्यो रे केसँग सी डबल बन ओ अनि ओ एच ल कुरा बुझ्नु है ल भन्नुस् यसमा फंक्सनल ग्रुप कता हो सो यो फंक्सनल ग्रुप हो अब त भन्नै परेन यो फंक्सनल ग्रुप हो भने यसको डाइरेक्ट अट्याच एच छ छैन सो एच डाइरेक्ट अट्याच छ भने एच को नाम के हो त फर्म के नाम दिने फर्म एच को नाम के दिने फर्म कुरा बुझ्नुस् अनि फर्म भयो भने COOH भनेको के हो त COOH भनेको कार्बोक्सिलिक एसिड के कार्बोक्सिलिक एसिड सो हामी त लेख्नलाई त यहाँ लेख्छौं कार्बोक्सिलिक एसिड तर भन्नुस् के काट्नु पर्यो यहाँबाट कार्बोजिल किनकि एउटा सुटेबल नाम लिनु पर्यो सो अब पढ्नुस् त फर्म अनि आई यसमा लगाउनु इक एसिड भन्नुस् त यसको नाम के भयो अब फर्मिक एसिड के भयो फर्मिक एसिड भन्नुस् फर्मिक एसिड को फर्मुला के हो फर्म भनेको एच इक एसिड भनेको कार्बोक्सिलिक एसिड COOH लास्ट भनेको सेकेन्ड लास्ट भनेको CH भयो ल यसको नाम भन्नु फंक्सनल ग्रुप छ छैन छ COH भनेको फंक्सनल ग्रुप गुड सो फंक्सनल ग्रुपसँग डाइरेक्ट अट्याच H छ छैन छ सो यो H को नाम के भयो त फर्म गुड बुझ्नुभयो फर्म अनि COH को यो कसको फंक्सनल ग्रुप हो म लेखिदिया छु अल्डिहाइड को के को अल्डिहाइड ल अब यसमा एड गर्नु छ अल्डिहाइड भयो कुरा ल भन्नुस् यसको नाम के सुटेबल नेम यसमा के काट्नै पर्दैन किनकि यो अलरेडी सुटेबल नेम के आउँछ फर्म अल्डिहाइड यो सुटेबल नेमै आइराछ के फर्मल डिहाइड सो यसको नाम के भयो त फर्मल डिहाइड कुरा बुझ्नुभयो त्यति हो सो यो कमन नेमको एउटा टेक्निकै हो भन्नुस् न कमन नेम त जहिले नै के को नाममा हुन्छ साइन्टिस्टले आफूले जे उत्पादन गर्यो आफ्नो नाममै राखिदिन्छ त्यसकोमा के सो भनेको त्यस्तो कमन कुनै ठाउँको नाम राखिदिन्छ त्यो केमिकलको नाम त्यो भनेको कमन नेम हो तर अलिकति हामीले अर्ग्यानिक पढ्दाखेरि 11 12 को त्यसमा नोमेनक्लेचर जानु पर्यो भने कमन नेम कम्तीमा यो जान्दाखेरि अलि सजिलो हुन्छ के धेरै जसो हामीले यही पढ्नुपर्ने त्यो साइन्टिस्टहरुको नाम पढ्नुपर्ने छैन सो फंक्सनल ग्रुपसँग CH3 छ भने त्यसको नाम CH3 को नाम के हो एसिड अनि फंक्सनल ग्रुपको नाम लेख्नुहोस् अनि H अट्याच छ भने यसको नाम के हुन्छ फर्म हुन्छ यो कुरा जहिले नै याद गर्नुहोस् है त्यति हो सो नोमेनक्लेचर भनेको कमन नेम हुन्छ भने एउटा आइपिक नेम हुन्छ सो हामी कमन नेम यति पढ्यौं अब कमन नेम पढिसक्यो भने अब हामीले पढ्नुपर्ने आइपिक नेम भनेको नोमेनक्लेचरको के पढौं आइपिक नेम के आइपिक को फर्मुला के आइपिक भनेको साइन्टिफिक नेम भनेको पुरै देशभरि चल्ने जस्तै कमन नेम भनेको आफ्नै देशभरि चल्छ जस्तै नेपालमा जे कुनै मेडिसिनको नाम केही राखेछ भने त्यो मेडिसिनको नाम आफ्नै देशभरिको डाक्टरले बुझ्छ क्या कुरा बुझ्नुभयो तर एउटा यस्तो नेम राख्नु जुन देशमा गए नि त्यो देशमा त्यो नाम भन्यो कि त्यो डाक्टरले बुझ्छ कि यो भनेको यही हो
त्यो भनेको आइपिक नेम हो क्या, अर्थात् साइन्टिफिक नेम। के हो त्यो? साइन्टिफिक नेम। सो आइपिक नेमको फुल फर्म जाने पनि इन्टरनेसनल युनियन प्योर अप्लाइड इन केमिस्ट्री। इन्टरनेसनल युनियन प्योर अप्लाइड इन केमिस्ट्री है। सो आइपिक नेमको त्यो फुल फर्म भयो। अब आइपिक नेम लेख्दाखेरि हामीले आइपिक नेममा जान्नुपर्ने 5वटा कुरा विशेष गरेर नेमिङ गर्नलाई। सो फर्स्ट हामीले आइपिक नेम लेख्दाखेरि फर्स्टमा के चाहियो त? ओड रुट चाहियो, त्यसपछि प्राइमरी सफिक्स चाहियो, त्यसपछि सेकेन्डरी सफिक्स चाहियो, त्यसपछि प्राइमरी प्रिफिक्स चाहियो, त्यसपछि सेकेन्डरी प्रिफिक्स चाहियो। कुरा बुझ्नु चाहिँ आइपिक नेम लेख्दाखेरि हामीले चाहिनुपर्ने कुरा भनेको फर्स्ट, अब म सोध्छु जहिले नि फर्स्टमा के लेख्नुहुन्छ नोमेनक्लेचर लेख्दाखेरि त फर्स्टमा के लेख्नुहोस्? ओड रुट। अब के हो सबै म भन्छु क्या, नआत्नु है। सेकेन्डमा के लेख्नुहुन्छ? प्राइमरी सफिक्स। थर्डमा के लेख्नुहुन्छ? सेकेन्डरी सफिक्स। अनि फोर्थमा यो दुईटै कुरा लेख्छु म, याद गर्नुहोस् है। फर्स्टमा जहिले नि ओड रुट। अब भन्नुहोस् त ओड रुटको अगाडि के पर्छ र पछाडि के पर्छ? त ओड रुटको अगाडि जहिले नि प्रिफिक्स पर्छ, किनकि दुईटै प्रिफिक्स हो भने प्रिफिक्स पर्छ। ओड रुटको पछाडि के पर्छ त? यस भनेको सफिक्स क्या। प्रिफिक्स भयो भने एउटा के भयो त? सफिक्स है। सफिक्स भनेको जहिले नि कहाँ आउँछ त? पछाडि। प्रिफिक्स जहिले नि कहाँ आउँछ त? अगाडि। एउटा टेक्निकै जान्नुहोस्, एबिसिडीमा अगाडि को आउँछ त? पी। सो पी जहिले नि अगाडि हुन्छ। अनि पछाडि भनेको यस पी पछि आउँछ नि त, सो पछाडि आउँछ क्या। कुरा बुझ्नुहोस्। ओड रुट भन्दा अगाडि जहिले नि प्रिफिक्स, ओड रुटको पछाडितिर जहिले नि के आउँछ? सफिक्स। बुझ्नु भयो कुरा? त्यति हो। अब हामी यो 4वटा 5वटा कुरा पढौँ। फर्स्टमा हामी जानौँ ओड रुट के हो। कुरा बुझ्नु भयो त? ओड रुट के हो है। सो ओड रुट हेडिङ लेख्नुहोस्, ओड रुट। ओड रुट हेर्नुहोस् त, ओड रुट के हो त? ओड रुट भनेको नम्बर अफ कार्बन इन एनी कम्पाउन्ड है। कुनै पनि कम्पाउन्डमा कतिवटा कार्बन छ त्यो भनेको के हो? ओड रुट है। लेख्नुहोस् त, टोटल नम्बर अफ कार्बन। टोटल नम्बर अफ कार्बनलाई हामी के भन्छौँ? ओड रुट भन्छ। सो टोटल नम्बर अफ कार्बन भनेको अब जतिवटा हुन्छ त्यसको ओड रुटको नाम परिन्छ कि। अब एउटा कार्बन भयो भने कुनै कम्पाउन्डमा एउटा कार्बन छ भने त्यसको ओड रुट के हुन्छ त? 1। तर त्यसको ओड रुटको नाम के हुन्छ त भन्नु कसैले त? मिथ हुन्छ। के हुन्छ? मिथ। सो म 10वटा लेख्छु, 10वटा भोलि याद गरेर राख्नु चाहिँ अर्को लेक्चरमा काम दिन्छ। सो फर्स्ट भनेको 1। 1मा एउटा कार्बन अर्थात् C1 भयो भने त्यसको नाम के हो त? C1 को लागि एउटा कार्बन छ भने त्यसको लागि मिथ हुन्छ। के हुन्छ? मिथ। C2 दुईटा कार्बन भयो भने के हुन्छ? इथ। C3 भयो भने के हुन्छ त? प्रोप। 3 4वटा भयो भने ब्यूट। 5 भयो भने पेन्ट। 6 भयो भने हेक्स। 7 भयो भने हेप्ट। 8 भयो भने ऑक्ट। 9 भयो भने नॉन। अनि के C10 भयो भने डेक। ल यति हामी एउटा लङ्गेस्ट चेनमा एउटा कम्पाउन्डमा कतिवटा कार्बन छ त्यो कार्बनको नाम यो अनुसार आउँछ। भन्नुस् एउटा कम्पाउन्डमा 4वटा छ भने त्यसको ओड रुट के हुन्छ त? 4 मा हेर्नुस् त C4 के हुन्छ? ब्यूट हुन्छ। एउटामा 7वटा छ भने के हुन्छ? हेप्ट हुन्छ। एउटामा 5वटा छ भने के हुन्छ? पेन्ट हुन्छ। एउटामा 3वटा छ भने के हुन्छ? प्रोप हुन्छ। अब जसरी भयो नि कम्तीमा 10वटा नभए कम्तीमा तपाईहरु यो 7वटासम्म त जसरी नै आउनु पर्यो कि हाम्रो 11 12 का लागि। यो त 3टा कहिले कामै लाग्दैन। सो यो 4 7 8 सम्म जहिले नि याद हुने। दुईटा अब के दुईटा छोड्नु 10वटै याद हुनु त्यत्रो भए। सो मेथिड प्रो ब्यूट पेन्ट हेक्स हेप्ट आउट नन डेक 10वटा याद गर्नुस्। अर्ग्यानिक मेड इजी हुन्छ क्या। अर्ग्यानिकमा टेन्सनै लिनु पर्दैन। नोमेनक्लेचर जान्यो कि अर्ग्यानिक सिम्पल त्यति हो। केमिस्ट्री हाफ केमिस्ट्री नै सिक्यो 11 12।
सो नोमेनक्लेचर जानु पर्यो। अब कुनै व्यक्तिको बारेमा जान्नु छ भने पहिला त्यसको नाम जान्नु पर्यो नि त। अर्ग्यानिक भनेको त्यस्तै हो। अर्ग्यानिक पर्दाखेरि पहिला त्यसमा भएको जुन कम्पाउन्ड छ त्यसको नाम जान्नु पर्यो। सो नाम जान्नलाई हामी के गर्छौँ, यो नोमेनक्लेचर पढ्न जरुरी छ। सो हामी नोमेनक्लेचर पढ्छौँ। सो अब अघिल्लो लेक्चरमा हामी भेटौँला अनि भेटेपछि अघि बढौँला। सो यदि यो तपाईँ भिडियो हेर्न चाहनुहुन्छ भने रेडियो बादल सर्च गर्नुहोस् युट्युबमा, अनि त्यहाँ सबै भिडियो हालिदिन्छु अनि त्यहाँ सबै हेर्न सक्नुहुन्छ। ओके, नमस्कार, बाई।